अब पाउन सक्नुहुनेछ काठमाडौँ चाब हिल सिफलमा आकर्षक घर, त्यो पनि बिना कमिसन बिना एजेन्ट, किन्ने र बेच्ने बीच सिधा कारोबार। काठमाडौँ सिफल कुटुबहाल मुख्य बाटोबाट 150 मिटरको दूरीमा 2.5 तल्ले 3 आना 2 पैसा क्षेत्रफलभित्र बनेको यो घर हजुरहरूले पाउन सक्नुहुनेछ। दक्षिण मोहडा 12 फिट बाटोमा जोडिएको 4 बेडरुम, बाथरुम 4, लिभिङ 2, किचन 2 र 1 गाडी र 3-4 बाइक पार्किङको सुविधा भएको यो आकर्षक घर किन्न इच्छुक हुनुहुन्छ भने स्क्रिनमा देखाइएको सिधा घरधनीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कान्तिपुर रियल इस्टेट, घर जग्गा खरिद बिक्रीका लागि एकमात्र भरपर्दो माध्यम। धन्यवाद।